नमस्कार, प्राइम सम्वादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयमा बहस, छलफल र सम्वाद गर्दै आइरहेका छौँ र आजको यस बसाइमा पनि हामी विशेष व्यक्तित्वसँग विशेष विषयमा कुराकानी गर्दैछौँ। खास गरी देशमा यतिखेर लोकतन्त्र दिवस हामी मनाउँदै गर्दाखेरि व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। लोकतन्त्रले खासमा जनतालाई के दियो? व्यवस्था बदल्यौँ, जनताको अवस्था उस्तै छ भनेर यावत प्रश्नहरू उठिराखेको छ। त्यसो त राजनीतिक अस्थिरता यति धेरै बढ्दै गयो कि प्रदेशमा को हो मुख्यमन्त्री भन्ने कुरा समेत जनताले थाहा पाउन छोडे। केन्द्रमा समेत को मन्त्री कहिले आउँछन् र कहिले जान्छन् भन्ने कुरा समेत थाहा नपाउने परिस्थिति बनिराखेको छ। केन्द्रमा सत्ता समीकरणका लागि उति नै धेरै खेलोफर्को चलिराखेको छ। किन यति धेरै अस्थिर भयो देशको राजनीति? पछिल्लो राजनीतिक जुन अस्थिरता देखिराखेको छ, समीकरण परिवर्तनका हल्लाहरू चलिराखेको छ, यस पछाडिको सत्यता के हो? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक लाल कृष्ण धमला। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। सबैभन्दा पहिला मैले यहीँबाट प्रश्न सुरु गरेँ। हामीले केही दिन अघि मात्रै लोकतन्त्र दिवस मनायौँ, तर 18 लोकतन्त्र दिवस मनाउँदै गर्दाखेरि देशमा व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो। यस्तो परिस्थिति किन बन्यो होला भन्ने लाग्छ तपाईँलाई? अब लोकतन्त्र भन्नुभयो यहाँले, होइन, मैले मेरो भाषामा भन्नुपर्दा त लोकतन्त्र भनिया छैन, अनि लोकतन्त्र गणतन्त्र भन्ने गरिया छ। त्यो के थियो भन्नु होला भने, त्यो लोकतन्त्र गणतन्त्र भनेको त्यो चाहिँ नक्कली आ थियो। कसरी भने, हामीले यहाँ भने सुन्छौँ किचकन्ने किचकन्ने भेटियो अरे, केटी मान्छे भेटियो अरे, किचकन्ने भेटियो अरे तर्सायो भन्थ्यो नि। हो त्यस्तै अहिलेको लोकतन्त्र गणतन्त्र यो किचकन्ने रूपको हो। यसले तर्साइरहेछ नेपाली जनतालाई, तर्साउने भन्दा यसले अर्को काम गरेको छैन। तर एउटा कुरा नि, विश्वमा अन्यत्र देशको कुराकानी गर्नुपर्दा लोकतन्त्रभन्दा सुन्दर व्यवस्थाहरूको के हुनसक्छ? जनताको छोरो छोरी सर्वोच्च पदमा पुग्ने गणतन्त्रभन्दा अर्को राम्रो व्यवस्था के हुनसक्छ? त्यसो होइन, के भन्नु होला भने, हो तपाईँले भन्नुभएको लोकतन्त्र राम्रो कुरा हो भने, लोकतन्त्र भनेको के त भन्दा सम्मतिले देशको शासन चलाउने व्यवस्था हो। लोक सम्मतिले शासन चलाउने व्यवस्था, जनताद्वारा जनतालाई जनताले गर्ने शासन, देशको लागि भनौँ न, देशको लागि भइ जनताको लागि हुन्छ चलाउने व्यवस्थालाई लोकतन्त्र हो। अब संविधान भनेको के त भन्दा, संविधान भनेको शब्द हाम्रो वैदिक सनातनी धर्म अनुसार पनि समान अधिकार प्राप्त हुनेलाई व्यवस्थालाई संविधान भनिने गरिन्छ हो। तर यो त के भाषा भन्नु होला भने, सुरुदेखि नै खराब भाषा। किन खराब भाषा, कसरी भाषा भन्नु होला भने, आज हामीले विषको बिरुवा रोपेपछि त्यहाँ अमृत फल्छ भन्ने कल्पना गरेर हुन्छ? विष रोपियो नि त, हो विषै फल्यो, विषै फैलिरहेछ हो, क्यान्सर फैलिया चाहिँ नेपालमा विष फैलिरहेछ, यसले देशलाई भलो गर्दैन। तर नेताहरू त के भनिरहेछन् भने, हामीले रगत पसिना बगाएर लिएर आएको यो व्यवस्था त्यत्तिकै आएको होइन, सामन्ती व्यवस्थालाई ढालेर आज हामीले यो व्यवस्था ल्याएका छौँ, यो व्यवस्थाको भरपूर उपयोग जनताले गर्न नजानेका मात्र हुन् भनिरहेछन् नि त। ठुलो, अब उहाँहरूले रगत पसिना बगाएर ल्याए भन्नुभयो नि, पक्का त्यो चाहिँ पक्का हो, रगत पसिना बगाउनु भयो हो। अनि यहाँ के भनिने गरिरहेछ भने, यो जनआन्दोलन भनेको विषयमा पनि यहाँ विभिन्न पार्टीले विभिन्न कुरा उठाए नि। त्यो जनआन्दोलन थियो कि थिएन, हो कि होइन भन्ने कुरा नि, जनता जनता छोरो लडेपछि जनआन्दोलन भइगयो नि हो। हो त्यसरी रगत पसिना बगायो भने के त भन्दा, जनताको छोरो मरेर रगत पसिना बगायो हो नि, यहाँ जनताले जनताकै छोरोलाई रगत पसिना बगाएको। अब यो अब अहिले बगाइरह्यो भने के हुन्छ? तर तपाईँको यो विश्लेषण चाहिँ अलि बढी एक पाखे मात्र भएन, तपाईँले एकातिर मात्रै एउटा पाटोलाई मात्रै हेरिरहनु भयो। तर देशमा यस्तो पनि त भयो जहाँ दलित जनजाति महिलाहरू जहाँ एउटा निश्चित घेराभित्र सीमित थिए, तिनको उत्थानका लागि पनि त यो व्यवस्थाले काहीँ न काहीँ त काम गर्यो होला नि त। हो, तपाईँले राम्रो प्रश्न उठाउनु भयो, अघि नै भनिसक्नुभयो यहाँकै शब्दमा दलित भनेर। त्यो दलित भने के हो? दलित किन लेख्या संविधान? संविधान भन्ने दलित हुन्छ? दलित भनिसकेपछि त्यो संविधानमा त सानो जाति भनेर लेख्दै लेख्दैन अहिलेकोले। तपाईँलाई म एउटा कुरा स्मरण गराउँछु, त्यो 47 कै संविधान, त्योभन्दा अगाडिको संविधानमा दलित भनेर लेखेको थियो?
अर्को कुरामा पनि भन्छु म तपाईँलाई, त्यो संविधानमा अहिले यहाँ भनिरहेछ छोई छिटो हाल्ने, फलानुले फलानु बिहा गर्न नपाउने भन्ने कानुन थियो, तर के थियो भन्दा हो व्यवहारिकतामा थिएन भन्ने कुराहरू हो। अहिले नि व्यवहारिकता कुराहरू विभिन्न भइरहेको छ, तर अहिले त दलित भनेर त संविधानमा लेखिदियो नि त, सानो जाति भनेर, त्यो लेख्ने को हो? यो दलितहरूलाई, दलित भनेकोहरूलाई है, म उहाँहरूलाई दलित भनेर होच्याउन चाहन्न, उहाँहरूलाई के भन्छु भने तपाईँको नेतालाई भन्नुहोस् यो दलित भन्ने किन राखेको, यो संविधान भनेको यो कागजको खोस्टाबाट शब्द हो, त्यसमा त्यत्रो आपत्ति जनाउनु पर्ने किन? उनीहरूको उत्थान भइरहेको छ, उनीहरूको विकास र वृद्धिका लागि काम भइरहेको छ, एउटा निश्चित आरक्षण पाइरहेछन्, त्यसमा यत्रो आपत्ति जनाउनु पर्ने किन? यो पटक्कै होइन। किन भन्नुहोला भने त्यो जनाउने शब्द हो, जे भन्दै नि हुन्छ भनेर। अहिले मलाई यहाँमा बाहिर निस्किँदाखेरि यो त केटी मान्छे हो, केटी मान्छे हो भनेर मेरो नामै लालकृष्ण धमला ठाउँमा फलानु श्रीमती फलानु भनिदियो भने के हुन्छ? नाम जनाएपछि फरक परेन। तपाईँलाई लालकृष्ण भन्दैमा, लालकृष्ण भनेको त तपाईँलाई चिन्ने एउटा नाम न हो, एउटा निश्चित समुदायलाई जनाउने एउटा शब्द न हो दलित भनेको। त्यो जनाउनका लागि राखिएको एउटा शब्दमा आपत्ति जनाउने कि उनीहरूको उत्थानका लागि भएको, विकासका लागि जे जति काम भयो त्यसमा पनि हामी काहीँ न काहीँ चाहिँ ओहो यो काम यो पाटोबाट चाहिँ राम्रै भएको छ भन्ने सोच्ने त एउटा कुरा। केटा मान्छेलाई केटी मान्छे बनाएर सम्बोधन गर्न भएन कानुनले पनि। अर्को कुरा के छ भन्नुहोला भने संविधानमा मैले अघि नै यहाँलाई भनिसकेँ, संविधानमा दलित भनेर लेखेपछि त्यसले के निर्देशित गर्छ त्यो भाषाले भन्नुहोस् न? दलित भनिसकेपछि दलित उसलाई किन दलित भन्ने? फलानु फलानु भन्दै भएन हो? अनि त्यहाँबाट अहिले दलित भन्नेहरूले त्यहाँ त खुसी मनाएको देख्छु म त। अब यो खुसी किन हुँदैछन्? सानो जाति भन्न पनि नहुने, दलित भन्न नि हुने, के हो यो भने? के यो त विरोधाभास पूर्ण कुरा भएन र। अब एउटा कुरा अघि म चुरो कुरो तपाईँसँग जान्न खोजेको चाहिँ, नेपालमा लोकतन्त्र आएको 18 वर्ष हुँदै गर्दाखेरि यो व्यवस्थामाथि नै प्रश्न उठ्नुपर्ने कारणहरू चाहिँ तपाईँ के देख्नुहुन्छ, जसका कारणले गर्दा आज यो व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने जोखिम देखिराखिएको छ? हो, यसको कारण के छ भन्नुहोला भने दुर्भाग्य, भूकम्प नआउनु पर्ने थियो आइदियो नि, हो त्यस्तै यो पनि नआउनु पर्ने आइदियो, नआउनु पर्ने आइदियो। किन म यो यहाँलाई भन्छु हो, यसैले यहाँ बर्बाद गर्दैछ। किन आइदियो भने के हुन्छ भन्नुहोला भने आज अब यो घर भत्काएर त्यो एउटा मोटर नआउने ठाउँमा मोटर पस्यो भने यहाँ भइराखेको त्यहाँ तल रिसेप्सनमा बसेर ठाने कतिजनालाई मार्छ होला नि, नचाहिने ठाँडा पसेपछि हो यो त, नचाहिने ठाँडा पस्यो नि यो त। यो लोकतन्त्र भनेको, गणतन्त्र भनेको यो यहाँ जन्मिया यहाँ हुर्किया नेपाल आमाले जन्माएको छोरो नै होइन। यो त के थियो भने अर्काको अंश खानलाई व्यवस्था हो, नक्कली नागरिकता लिएर आएछ यसले अर्का अंश खानलाई। हेर्नुहोस् तर त्यहाँ ककसको हात छ, ककसले के गर्यो त? म एउटा कुरा भनिदिन्छु, हामीले अहिले के भन्छौँ भने भूत लाग्यो भन्छौँ नि, हो भूत लाग्यो। भूत भने के त भन्दा तपाईँ नि भूत हो नि, म नि भूत हो नि, कहिले हो नि? हामी मरिसकेपछि भूत हुने हो नि, बितिसक्यो भूत, पाठ ठुमा गइसक्यो नि, हो त्यस्तै अब अहिले भूत लागेर तर्साउँदैछ हो। अब कस्तो छ भन्नुहोला भने यो व्यवस्था विरोधी हो कि क्या हो? होइन, व्यवस्था विरोधी भने म एउटा कुरा यहाँलाई ठ्याक्कै भन्छु है, मलाई जहिले पनि स्पष्ट भन्नुपर्छ हो, मैले चाहिँ अहिलेको परिस्थिति देखिराख्दाखेरि व्यवस्था विरोधी हो, म संविधानको विरोधी हो, अहिले संविधान भनिया छ नि यसको विरोधी, यसलाई म के भन्छु? संविधान भनिया छैन, मैले अघि नै यहाँलाई भनिसकेँ संविधान बन्न के चाहिन्छ भनेर। यो संविधान विरोधी भनेको कुरा के भने, यो संविधानले देशलाई धानेको छैन हो, यसलाई त मैले 72 को दस्तावेज भन्ने गरेको छु, संविधान भन्ने गरेको छैन। एउटा कुरा, अहिलेको हाम्रो मन्त्रीज्यूहरूलाई, सांसद, प्रधानमन्त्री सबैलाई म एउटा कुरा यहाँलाई भन्छु, तपाईँहरूले कस्तो बनाउनु भयो संविधान, के बनाउनु भयो? पहिलो कुरा त आउने बाटो मैले अहिले व्याख्या गर्नु दिनुभयो नि, खराब बाटोबाट आउनु भएको छ, बेग्लै कुरो छ। आइसकेपछि तपाईँहरूले संविधान सभाको निर्वाचन गर्नुभयो पहिलो, त्यो संविधान सभाको निर्वाचन पश्चात सबै नेताले के भनिरहेको थिए भने, संविधान सभाको निर्वाचन भनेको एक जुगमा एकपल्ट मात्रै आउँछ, फेरि आउँदैन, फेरि गर्नुभयो, त्यतातिर नजाउँ। तर हाम्रो छिमेकी मुलुक भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आएर त्यो पहिलो संविधान सभालाई सम्बोधन गरेको कुरा यहाँलाई याद होला हो। संविधान गर्मा अनि सम्बोधन गर्दा उहाँले के भन्नुभयो भने, संविधान नेपालकै संविधान बनाउनकै लिए ऋषिमन चाहिए हो, भन्नुभएको थियो नि।
भन्दाखेरि यसरी टेबल ठडाउनु भएको थियो नि हाम्रो माननीय सांसदहरूले त्यो बेलाको सबैले हो टेबल ठडाउनु भयो पुरा हाउसले त स्वागत गर्यो नि अनि त्यो हाउसले मोदीको कुरो बुझिएको थियो कि थिएन उहाँहरूलाई मेरो प्रश्न अनि ऋषिमलले बनाएको संविधान यस्तो बन्छ त कुनै ऋषि धर्म हारा थियो त बन्थ्यो बन्दैन उहाँहरूलाई प्रश्न गरिदिनु होला मेरो प्रश्न यो तर एउटा कुरा नि यो व्यवस्था जुन ल्याइयो जनताका छोराछोरी सर्वोच्च पदमा पुग्ने गरी जनता नै यसको सर्वै सर्वा हुने गरी कि त्यसो भने फेरि पनि पुरानै व्यवस्था भएको भए चाहिँ यो देश सबै ठिकठाक अवस्थामा हुन्थ्यो त त्यसो भने अब यो दुईवटा कुरा छ के छ भन्नु होला भने अघि यहाँले भन्नुभयो लोकतन्त्र आएको गणतन्त्र आएको भनेर ल मैले भन्यौँ कतिले होइन यो त नक्कली भन्ला जेसुकै गर्ला जसरी आओस् त्यसले झिलिमिली राम्रो पारिदियो भने त त्यो नक्कली सक्कलीकोमा मान्छेले त्यहाँ प्रश्न उठाउँथेन नि हो अनि देश कङ्गाल पारेपछि के हुन्छ त अहिले भन्नु त प्रश्न नउठाउने हो यहाँ धेरैले के भनिरहेको छन् भने व्यवस्था राम्रो हो तर चलाउने नेताहरू चाहिँ ठिक भएनन् यी नेताहरूको कारणले व्यवस्था बदनाम भएको हो भन्ने धेरैको टिप्पणी थियो तर तपाईँ चाहिँ के भनिरहनु भएको छ भने व्यवस्थै खराब हो यो व्यवस्थै गलत तरिकाले ल्याइयो यो व्यवस्थै हामीलाई चाहिँदैन थियो भन्ने झन् झैँ तपाईँ भनिरहनु भएको छ यो के त्यसो नि राजतन्त्र भएको भए चाहिँ यो देश सब ठिकठाक ढङ्गले चल्थ्यो त अब त्यो त्यति मात्रै होइन त्यसको कुरा के छ भन्नु होला भने राजतन्त्रको भनेको कुरा चाहिँ राजतन्त्र या राज संस्था त्यसको कुरा के थियो भने राजाले अब त्यहाँ पुग्दाखेरि अलि लामो होला कुरा होइन त्यो ठाउँमा पुग्दा हाउस मरेको हाउस बिउताइदिएका कुराहरू यहाँलाई घटना थाहा नै होला हो अनि मरेको मान्छे जिउ बिउतेर आयो भने हामी त्यसै भूत भन्छौँ नि अनि भूत भूत लगाएर बर्बाद पार्छ नि भन्छौँ नि हामीले मारेको भन्दा नि लगेर तपाईँको चाहिँ एउटा आइसियुमा बसेको भेन्टिलेटरमा बसेको कुनै मान्छे फर्किएर आए चाहिँ होला नि त किनभने तत्कालीन समयमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा चाहिँ विघटन गरेर उनले चाहिँ शासन सत्ता हातमा लिएको र पछि वैशाख 11 गते जनआन्दोलनपछि उनले फर्काइदिएको होला त जनताको नासो जनतालाई सुम्पिए भनेका होलान् प्रतिनिधि सभा त ज्ञानेन्द्रले विघटन गरेकै होइन नि शेरबहादुरले गर्नुभएको नि प्रतिनिधि सभा विघटन त प्रधानमन्त्री आदेशमा कसको इशारामा त्यो भन्न उहाँले पाउनुहुन्न त्यो उहाँले भन्न पाउनुहुन्न आदेशमा त्यति बेलै भन्दै भए भइहाल्थ्यो नि मैले आदेश मान्नु पर्ने भएर गरिदिए हौ भने भए त हुन्थ्यो होइन नि तर उहाँले के भन्नुभयो बरु भन्दा पछि गएर त्यो निर्वाचन गराउने बेलामा फलानु समय मितिभित्र गराइसक्नुपर्छ भन्ने संविधानमा थियो नि त्यो मितिमा गराउन नसकेपछि मैले सकिनँ चुनाव सारी पाउँ सरकार भनेर चाहिँ बरु बिन्ती पत्र लिएर जानुभएको चाहिँ हो त्यो चाहिँ हो उहाँले अनि त्यही उहाँले उहाँबाट गल्ती भइ भएन त्यो बेला चुनाव गराइदिए भए हुन्थ्यो हुन्थेन त्यो त हुन्थ्यो नि त हो तर जस्तो अब मैले मेरो मूल प्रश्न चाहिँ त्यसो नि के त यो देशमा राजतन्त्र भइराखेको भए चाहिँ देश ठिकठाक अवस्थामा चल्थ्यो अझै माथि पुग्थ्यो देश समृद्ध हुन्थ्यो जनताले पाएका सारा दुःखहरू हरण हुन्थे त त्यसरी भन्नु हुँदैन के हो त त्यो चाहिँ होइन किन भन्नु होला भने मैले अघि नै भने लोकतन्त्र जनताले शासन गर्ने हो व्यवस्था अब के थियो भन्दा हाम्रो देशमा राज संस्था भइराखेको राज संस्था थियो हामीले पछि त राजतन्त्र हामीले बनाए त होइन नि जुगौँ जुगदेखि भइरहेको थियो अब के देखिन्छ भन्दा राज संस्थाले देशको लागि खराब हुने काम चाहिँ होला विकास भएन भन्ने कुराहरूमा धेरै कुराहरू हुनसक्छ तर त्यसमा नि म प्रट्याउन सक्छु समय भयो यहाँले दिनुभयो भने तर कस्तो भन्दा राज संस्थाले देशलाई खराब गर्ने विदेशीको गुलामी गर्ने काम त गरेका थिएन नि हो अहिले त पुरा विदेशीको गुलाम बन्यो नि त देश त गर्ने के अब भन्नुहोस् त तपाईँ हामीले तर जनताको पैसामा जनताबाट उठाएको करमा राजाहरूले ब्रह्मलुट मचाएको त तपाईँलाई थाहा छ नि त ओहो लु ब्रह्मलुट बनायो यो प्रश्नको क्या राम्रो प्रश्न गर्नुभयो म यसको उत्तर दिन्छु जस्तो तत्कालीन राजा वीरेन्द्रले यति महँगो विवाह गरे कि त्यो तत्कालीनसम्म विश्वमै त्यति ठुलो महँगो विवाह कसैले गरेको थिएन भनेर विदेशी सञ्चार माध्यमहरूले समाचार लेखेको त तपाईँले पनि पढ्नुभयो होला हो अब म यहाँलाई भन्छु अनि राजाहरूले मनपरी गरेको चाहिँ होइन वीरेन्द्र कहाँ पुगिदिन्छु म त्यो वीरेन्द्र जो हो शान्ति क्षेत्रको प्रस्ताव राखेको थियो आफ्नो शुभराज्यभिषेकमा विदेशी पाहुना समक्ष 2031 त्यो दिनदेखि राजा वीरेन्द्रको जुन कार्यको विरोधी सुरु भयो नेपालदेखि बाहिर सबै ठाउँ किन सुरु भयो हो त्यो सुरु भएर त्यो शान्ति क्षेत्रको प्रस्ताव फेल बनाउनलाई भयङ्कर यहाँ धुमधाम चल्यो
चल्यो चल्यो, अब त्यसमा धेरै लामो व्याख्या गर्नु परेन। तर के भयो भन्दा जब 2046 सालमा आन्दोलन चल्दै थियो, त्यो आन्दोलनले के भनेको थियो यहाँहरूलाई त पक्कै थाहा छैन। बिरे चोर देश छोड, बिरे चोर देश छोड, पम्फा देवी भालु हो, ऐश्वर्यलाई त त्यही हो भने हामीले सुनेको कुरा हो। अनि त्यही वीरेन्द्र मर्दाखेरि कपाल खौरेर रुवाबाजी, राम्रो चाहिँ के हो त यहाँ भनिदिनु पऱ्यो परेन। अब वीरेन्द्र राम्रो भए किन त्यो बिरे चोर देश छोड भनेको हो? अनि फेरि राम्रो भन्दै फेरि किन नराम्रो भनेर बिरे चोर देश छोड भन्ने, अनि राम्रो भनेर कपाल खौरिने? यसको उत्तर कसले खोज्ने, कहाँ खोज्ने? कसले जनताले त टाउको खौरेनन् नि त। कतिजना रुवावासी गरे टाउको खौरिए, रुवाए, जोस रुनी त सबै भयो, सबै भन्नुपर्छ। मेरो मेरो प्रश्नमा तपाईँ छिर्नु भएन क्या। मैले भन्न खोजेको खास के हो भने, राजतन्त्र ठिक कि अहिलेको व्यवस्था ठिक भन्ने मेरो मूल प्रश्न हो। यदि राजतन्त्र भएको भएदेखि के अहिले जे जति समस्याहरू देखिएका छन् यो देशमा, जुन खालको अस्थिरता देखिएको छ, जुन खालका जनताका समस्या थिए, यो चाहिँ हुन्न थियो त भन्ने मेरो मूल प्रश्न हो। त्यो चाहिँ होइन, तपाईँले भने एउटा ठिक कुरा के छ भने, राजतन्त्र भए धुन्धान हुन्थ्यो, नहुँदा केही नै हुन्थेन। त्यो चाहिँ भने होइन होइन, तपाईँ आफैले कस्तो भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ भने, हामी चाहिँ करिब करिब अभिभावक विहीन जस्तो भयौँ, हामी करिब करिब चाहिँ यो नेताहरूको गुलाम हुनुपर्ने, यो नेताहरूको मनोमौजी चल्नुपर्ने, र यो लोकतन्त्र गणतन्त्र भनेको चाहिँ केही निश्चित व्यक्तिहरूका लागि मात्रै आयो भने चाहिँ तपाईँले भन्नुभयो। त्यसो भने के त त्यो राजतन्त्र भएको भए चाहिँ त्यस्तो परिस्थिति हुँदैन थियो त भन्ने मेरो मुख्य प्रश्न हो। त्यस्तो दुईवटा कुरा छ, यो दुईवटा कुराले निर्देशित गर्छ के छ भन्नुहोला भने, राजतन्त्र अहिलेको युगमा अहिले चल्दैन, यसमा म विश्वास गर्छु। राज संस्था चाहिँ नेपालमा, किनभने नेपालको परिस्थिति, हाम्रो छिमेकीलाई हेरेर, हाम्रो माटो हेरेर भइराखेको त्यस त्यो चाहिँ रहनु पर्थ्यो। तर के गरी रहनु पर्थ्यो भन्नुहोला भने, अब पनि अब म यहाँलाई भन्छु, मैले देख्दैछु कतारको राजा आउनुभयो यहाँ राजा भनेर फेसबुकमा नि कसै कसैले हाल्नु भएको थियो, अब राजा त यहाँ ल्याउने भए त उधार ल्याएछ भनेर अनेक टिप्पणी गर्नुभएको छ हो। अहिले पनि अब के गरौँ भने, राज संस्थालाई मेरो भनाइमा चाहिँ राज संस्थाको रूपमा राखिदिउँ हो। अब त्यहाँ के भनियो अघि नै यहाँले एउटा प्रश्न गरिसक्नु हो, सर्वोच्च पदमा पुगेको मन परेर होइन होइन होइन, म भन्छु खासै व्यवस्था सुधारौँ, यो व्यवस्था ड्राइभ गर्ने मान्छेहरू गलत छन्, यिनलाई खबरदारी गरौँ, वा यी ड्राइभ गर्ने मान्छेहरू फेरौँ भन्ने कुरातिर पो ध्यान दिने होला त। व्यवस्थै फेरौँ भन्दा त फेरि पनि सधैँभरि उही गोल चक्करमा देश फसाइरहने। होइन होइन, त्यसो गर्नु हुँदैन, फसाइरहनु हुँदैन, फसाइरहने भने के भन्न खोज्नु भएको त? त्यो भन्न खोजेको के हो भन्नुहोला भने, हामीले दाइँ गर्छौँ नि, मियो बिनाको दाइँ भयो अहिले नेपाल हो। अघि नै मैले भनिसकेँ नि, त्यसको उत्तर आइसकेको छ, त्यो ल्याउनेले गरेर राम्रै गरिदिए भए त यो अवस्था आउँथेन भनेर। अब त्यसको कारण के भयो, नराम्रो हुनाको कारण, नराम्रो हुनाको कारण के भयो भन्नुहोला भने, मोटर चलाउने ड्राइभर खराब हो भने के हुन्छ त? तपाईँलाई पोखरा लान लागेको बस नागढुङ्गाड घुरिदियो भने पोखरा बस पनि खतम, पेसेन्जर खतम पार्छ नि हो। के गर्नु पऱ्यो, राम्रो ड्राइभर चाहियो एउटा कुरा, ड्राइभर त हिँडेर होला। अनि इन्जिन खराब हो भने के हुन्छ नि, त्यो अगाडिको टायर फ्याट्टै फुत्केर गयो भने के हुन्छ, जाँदैन, त्यो पनि त राम्रो चाहियो नि हो। त्यो त्यसरी दुई किसिमले चल्नु पर्यो। अहिले के हुनु परेको छ नेपालमा, तपाईँलाई भनौँ मेरो विचार है, राज संस्था चाहिन्छ, राज संस्था राखिदिउँ, राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्थाको संविधान बनाऊँ, प्रजातन्त्र नि अट्ने, कम्युनिस्ट पनि अट्ने, र राज संस्था नि अट्ने। र अर्को कुरा फेरि त्यहाँ के भनिन्छ भन्दा, राजाले त ऊ अघि नै शेरबहादुरले गर्ने काम त राजाले हरार गरे होला नि भन्नुभयो नि हो। त्यस्तै फेरि राजाले त्यसो गर्यो भने के गर्ने त, त्यहाँ पनि प्रश्न छ नि एउटा, यस्तो नि त्यसलाई यसो गर्ने, त्यसलाई यसो भनेको भरमा राखिहाल्ने, हटाइदिउँ भनेको भरमा हटाइदिने भन्ने हुँदैन। त्यो गर्नु जस्तो मैले भन्न खोजेको, नेपालको संविधान चाहिँ यति लचिलो छ कि तपाईँले दुई तिहाई मत ल्याउनु भने व्यवस्था बदल्न सक्नुहुन्छ क्या। देशमा राज संस्था राखौँ भनेर संविधान संशोधन गर्न सक्ने सुविधा पनि दिएको छ यो संविधानले। त्यसो भने राजाले आफ्नो पक्षमा माहौल क्रिएट गरेर संविधान परिवर्तन गरे भयो त, होइन? यो त्यतातिर चाहिँ ध्यान नदिने होइन, अनि अनावश्यक रूपमा मान्छे हुडल्ने कुरा मात्र गर्ने, यो चाहिँ जनतालाई सधैँभरि बेकुप बनाइरहने, देश सधैँ अस्थिर बनाइरहने। यो चाहिँ के भने, दुई तिहाईले संविधानले, दुई तिहाईको बहुमतले संविधान चेन्ज गर्न सक्छ भन्ने कुरा जुन गर्नुभयो नि, मुसाले हात्ती पाउँछ भने जस्तै कुरा हो। किन म त्यहाँ किन नि भनिदिन्छु तपाईँलाई, किन भन्नुहोला भने, नेपालको शासन नेपालबाट चलाएको छ अहिले, त्यो देख्नु भएको छ तपाईँले,
अब यो तपाईलाई बिल्कुल बिल्कुल नेपालको शासन नेपालको सरकार नेपालबाट चलेन त्यही हो दुर्भाग्य देशको त्यो किन नचलेका घटनाहरू भन्नुहुन्छ भने म भनिदिइहाल्छु भन्नुहोस् त दुई चारवटा उदाहरण अब यहाँ कसैले भन्ने गर्छन् के भन्नु होला भने पुष्पकमल र केपी ओली मिल्नुभयो अहिले भनेर यहाँले नि भन्नुभएको छ भन्नु होला पुष्पकमल दाहाल र केपी शर्मा ओली मिल्या हो यहाँलाई विश्वास लाग्छ के कसले मिलाइदिएको त ओहो उहाँहरू त के हुनुहुन्छ बाध्यता अब यसै घटनाक्रमले तपाईँले देख्नु भएको छ गत साल शेरबहादुरले प्रधानमन्त्री बनाउनु दिएन भनेपछि केपी ओली कहाँ पुगेर भएको सबैलाई थाहा नै छ अनि के उहाँ खुसीले गा भन्नुभएको छ अनि त्यो खुसी भएर त्यस्तो धुन्धान गरेका केपी ओलीले पुष्पकमललाई प्रधानमन्त्री बनाए भनेर बताउनु भएको छ यो के छ भन्नु होला भने ऊ यहाँ प्रधानमन्त्रीको भाषाले भने फुटबल लाताले हाले यहाँ त नभनौँ पुष्पकमल दाहाललाई के भने हुन्छ भने उता जा भनेपछि उहीँ जानुहुन्छ शेरबहादुर कहाँ पुगिहाल्नुहुन्छ अब त्यहाँ बन्द गरेर केपी ओलीतिर जा उता जानुहुन्छ अनि उहाँ मात्रै होइन केपी ओलीलाई पनि फेरि पुष्पकमललाई माया गर त भनेपछि आमै भनेर केपी ओलीले मही खाइदिनुहुन्छ अनि तैँले ठोक भन्छ अनि फेरि केपी ओली ठोक्न थाल्छ शेरबहादुरलाई लो त मही खाइदियो त फेरि शेरबहादुरले मही खान्छन् को हो त त्यो भन्ने को हो त भन्ने त विभिन्न यसै छर्लङ्गै भइसकेको छ यहाँ त भन्नुहोस् न एमसिसी एमसिसीले के भन्दैछ अब यहाँ विश्वयुद्ध लडाइँ हुँदैछ अमेरिका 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 भारत चिन अरू अरू देश पनि यहाँ सबै संलग्न भइसकेका छैनन् सबै बिक्री भइसकेनन् यी बिच आफैमा पनि त प्रतिस्पर्धा होला नि त नेपालको राजनीति कसको हातबाट चलाउने भन्ने कुरा पनि प्रतिस्पर्धा होला आफूमा प्रतिस्पर्धा यहाँ होला भन्ने कुरा चाहिँ आशा मात्रै हो उनीहरू आफूले आफूबाट सञ्चालित छैनन् को कसका गोटी हुन् त यस्तो एउटा कुरा के छ भन्नु होला भने यो यसकै भन्ने कुरा कुन कति बेला कसले चलाउने हो पत्तै छैन अब यहाँ एउटा मोटर चलाउने ड्राइभर भन्यो ड्राइभर कुर्दा कुन ड्राइभर आउने हो कुन ड्राइभर आउने हो अनि त्यो ड्राइभर राख्ने चाहिँ मालिक कुन छ कुन छ यस्तो अन्यल भएपछि देश चल्छ भन्नुहोस् अब अहिले म भन्दैछु के छ भन्नु होला भने यो देश सखा पार्न लागिँदैछ तपाईँ अस्ति भर्खरको केटकेटी हुनुहुन्छ हो कति उद्योगहरू त्यो पञ्चायतकालमा भएको उद्योगहरू कति बेचेर खाइदिए भन्नुहोस् थाहा छ होला नि यहाँलाई एउटा त्यो भिरकुटी कागज कारखानाको कागज विभिन्न देशमा जान्थ्यो अहिले त्यो कागज नेपाली कागज अन्तबाट यहाँ ल्याउनु पर्छ हेर्नुहोस् त कागज पनि ल्याउनु पर्छ खानेकुरा अहिलेकै वर्तमान प्रधानमन्त्रीले भनिराख्नु भएको छ 20 वर्ष अगाडि नेपालले अरू देशलाई दिन्थ्यो अहिले ल्याएन भने 1 महिना खान पाउँदैन अनि नेपालको उद्योग जति सारा सारा बेचेर धराशायी बनाउनु भयो त्यो तपाईँहरूलाई थाहा नै छ अब के गर्नुभयो भन्दा नेपालीको छोरालाई उहाँहरूले उद्योग चाहिँ के खोल्नुभयो त नेपालीको छोरालाई खाडियाँ बेच्ने उद्योग खोल्नुभयो हो जिउ बेच्ने माने ऐन बनाउनु भयो उहाँहरूलाई ऐन नलाग्ने गरी सरकारले त्यस्तो बनाएर नेपालीको छोरा बेचेर यहाँ सरकारले खाँदैछ अब के भयो त्यो उद्योग त सका भयो अब मैले एउटा अर्को गजब कुरा देखिरहेको छु अहिले ऐना के देखिरहेको छु भन्नु होला भने सरकारी उद्योग त ध्वस्त बनायो बनायो सरकारले सत्यानाश पार्यो पार्यो खाइसक्यो हो देश खोक्रो बनाइसक्यो विदेशीलाई रिझाइसक्यो अब निजी उद्योग खोल्ने मान्छेहरूलाई टाउकोमा ठोक्दैछ अहिले अनि मन पनि गर्न दिनुपर्ने त होइन अब कसले रोक्ने त रोक सुन्नुहोस् जसले त निर्देशन गरेर खाँदै हिँड्छन् त्यसलाई छोडिदिनु पर्ने कर नतिरिकन भागि हिँड्छन् त्यसलाई छोडिदिनु होइन सरकारी जग्गा एउटा कुरा यहाँलाई भन्छु सरकारी जग्गा खाएको भने चाहिँ कुन चाहिँ कुरा निर्देशन गर्नुभयो बासबारीको तपाईँलाई थाहा छैन र हो त्यो कुरा म तपाईँलाई भन्छु सरकारी जग्गा ल तपाईँलाई म एउटा कुरा भन्छु कसैको पूर्जा छ तपाईँ लिन जानुभयो भने सस्तो मूल्य तपाईँ किन्नुहुन्न मैले भर्खर किनेको होइन सर तपाईँले त्यसको विवरण राम्रोसँग बुझिदिनु पर्यो सुन्नुहोस् म तपाईँलाई भन्दैछु सियो भनेर फलेर पसेर पछि फाली भनेर निस्किएको चौधरी गुरु ल सुन्नुहोस् सियो भनेर फाली बन्छ नि किन बन्दैन म तपाईँलाई त्यो कुरो भन्यौँ एउटा कुरा के थियो भने म तपाईँलाई भन्छु 50 सालमा मैले बालाजुमा 25,000 रुपियाँ आना जग्गा किनेको थिएँ 4 लाख रुपियाँ रोपनी हो अहिले 1 करोड रुपियाँ आना छ अहिले यहाँ यिनीहरूले के भनिराखेको त जग्गा त त्यही हो अहिले यहाँ भाउ बढ्यो भनेर धुमधाम भन्दा भन्दै मान्छेलाई सुकुम्बासी बनाइसके हो अब यहाँ मैले सुन्छु यहाँले कुरा उठाउनु भयो बाँसबारीको त्यो मैले सुन्छु 36 लाखमा किने
भनेर आज सञ्चार माध्यममा हामीले हेर्दाखेरि कि यो सरकारले सबै हामीलाई देखाइदिनु पऱ्यो, नत्र हामीले त्यही थाहा पाउने हो। 36 लाखमा किने भने त 36 लाखमा त पास गरेर रहेछ नि त, त्यो पास गर्ने मालपोत कार्यालयले पास गरेपछि र पूर्जा ठिक भएपछि लिनले लिन्छै लिँदैन हो। अब अनि अहिले त्यो दिएको, अब अर्को कुरा नि म सुन्दैछु, 40 वर्ष अगाडि बाउले ल्याए छोरालाई भनेर सुन्छु हो। यस्तै गर्दा म त एउटा कुरा के सुन्छु भने, अहिले यहाँले उठाउनु भयो विनोद चौधरी भनेर, म त विनोद चौधरी भने मान्छे कुन हो, मैले कुन जन्तु के हो म चिन्दा नि चिन्दिनँ, म कुनै पार्टीको सदस्य पनि छैन। तर एउटा कुरा भने देशको हित होस् भन्ने कुरा म एउटा कुरा के भन्छु भन्नुहोला भने, विनोद चौधरी जस्तो मैले सुनेको छु अहिले सञ्चार माध्यममा कतिजनाले भन्छन् 20,000 15,000 काम दिएको छ, 25,000 दिएको छ भन्छन्, कतिजनालाई दिएको छ थाहा छैन। लु 15,000 दिएको छ भने, 15,000 एउटा व्यक्तिले काम दिएको छ भने अब त्यो 666 जति तयार गरिदिन्छ, 1 करोडले काम चाहिँ नि हो, त 666 विनोद चौधरी जन्माइदिउँ नि, अब के हुन्छ 666 विनोद चौधरी यहाँ जन्मिदियो भने, यो देशले जन्मायो भने 1 करोड नेपाली छोराले त काम पाउँथ्यो नि हो। अनि मैले यहाँ सुन्छु के त भन्दा, अब विनोद चौधरीले त 16 अर्ब त ट्याक्स तिर्छ अरे सरकारलाई भनेर सुन्छु मैले हो। कसले भनेको? पत्रिकाहरूमा आज मैले पढाएको छु नेपाल सरकारलाई, नेपाल सरकारलाई ट्याक्स तिरेछ भनेर। अब त्यो 666 ट्याक्स तिर्दा कति हुन्छ त्यो भन्नुहोस्। अब अर्को कुरा, त्यो 666 त्यत्रिकै उद्योग खोलेर अनि यो देशको उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पठायो भने अन्तर्राष्ट्रिय मुद्रा नेपाल आउँछ कि आउँदैन? यति कुरा त देशका शासकहरूले पनि बुझेका होलान्। मैले मूलभूत रूपमा जान्न खोजेको कुरा कहाँनिर हो भने, हिजो सरकारी उद्योगहरू मासिएको बेचिएको कुरा सत्य हो, त्यो नहुनुपर्ने कुरा भएको कुरा सत्य हो, जो मासी खाए जसले बेची खाए त्यो गलत थियो, र अहिले पनि कैयौँ ठाउँमा त्यस्ता सरकारी जो उद्योगहरू हिजोका दिनमा बन्द भए त्यसलाई अब पुनः चलाउनु पर्छ भन्ने एउटा एक खालको हुइम पनि चलेकै थियो, यद्यपि त्यो विभिन्न कारणले सम्भव भइरहेको छैन। तर मैले भन्न खोजेको कुरा के हो भने, देशमा अहिले जुन व्यवस्थाको कारणले गर्दा जनतामा निराशा देखिएको छ, जुन तरिकाले युवाहरू देशै छोडेर खाली गरेर परदेशी राखेका छन्, यो परिस्थिति चाहिँ के हिजो थिएन त राजतन्त्र हुँदाखेरि? हिजो थिएन। किन यो वकालत गरिराखेको छ, जबरजस्त यस्तो भाष्य किन निर्माण गरिराखेको छ कि राजा आए देशको सबै समस्या हल हुन्छ जस्तो किन भनिराखेको छ? त्यति होइन, यो चाहिँ एउटा कुरा के सत्य हो भन्नुहोला भने, त्यो बेलामा देशमा त्यस्तो थिएन, यो देशको जनताले फलानु देशले दिएन खान पाइन, 2 महिना नआउँदाखेरि खान पाइन भन्ने दिन थिएन। त्यतिखेर त शासकहरूसँग जनता बोल्नै सक्दैन थियो नि त बिचरा, होइन कहाँ कुन पहाड कुना कुन्दा कन्दरामा बस्नु पर्थ्यो, कन्दमूल खाएर जीविका चलाइरहेको तपाईँलाई थाहा छैन? अब तपाईँलाई भन्छु, मान्छे फाटेको कट्टु लाएर चाहिँ मान्छे हिँडेको फोटो तपाईँले देख्नु भएको छैन र? होइन, नाङ्गा खुट्टा मान्छे चाहिँ तपाईँको चाहिँ मेलापात हिँडेको तपाईँलाई थाहा छैन र? ल भनिदिन्छु तपाईँलाई, तपाईँले राइट क्वेसन प्रश्न राम्रो गर्नुभयो, फाटेको लुगा लाएको थियो नमिठो खाएको थियो होइन र भन्नुभयो नि हो, पक्कै हो। तर म एउटा कुरा तपाईँलाई भन्छु नि, तपाईँ अहिले केमा बस्नु भएको छ, सोफा कुर्सीमा बस्नु भएको छ, म यहाँ बसिया छु हो, मैले के लाछु कोट लाछु, तपाईँले कोट लाउनु भएको छ हो, तपाईँले गएर पिज्जा र बर्गर खानु होला, त्यो बेला ढिँडो खानुभएको हुन्थ्यो, गुन्द्रुक र ढिँडो या खुर्सानी नुन खुर्सानी चोपेर हो। तर म तपाईँलाई एउटा कुरा भन्छु, आज मोबाइल चला आउने भयो नि भनेर नि यहाँ कति नेताले भनेको छ, थत्ते लाजै नहुने, त्यो लाजै नमानेर भन्नुहुन्छ? त्यो मोबाइल उनीहरूले बनायो यो देशमा, यो देशमा उद्योग खोले भत्काइदिन्छन् बरु, कहाँबाट ल्याए मोबाइल, कसरी ल्याए मोबाइल यो देश बेचेर भन्नुहोस्। अर्को कुरो के छ भन्नु होला भने, खानेकुरा मिठो र नमिठो, मिठो र नमिठो कुरा गर्नुभयो नि हो, मैले कोट कसरी लाएँ त, घरबारी बेचेर ला कि मैले कमाइ गरेर ला त, त्यसमा निर्भर गर्छ, त्यो कुरा जान्न पऱ्यो। आत्मनिर्भर देशलाई परजीवी बनाउनु भयो कि बनाउनु भएन? अब अहिले चाहिँ के छ भन्दाखेरि, होइन यहाँ त के भन्ने लगाइदिया होला, म यसरी प्रमाण दिन सक्दिनँ, सरकारी उद्योग त ध्वस्त पारिदेऊ पारिदेऊ, अब यो निजी उद्योगहरू पनि ध्वस्त पारिदिएपछि ठिक हुन्छ, त्यो पनि पारिदेऊन भनेर यो सरकारलाई लाछ कि गुरुहरूले? मलाई त शङ्का लाग्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हो ल, धन्यवाद यहाँलाई पनि है, यहाँ लगायत प्राइम टाइम टेलिभिजनलाई मेरो कुरा राख्न दिनुभएकोमा धन्यवाद, म खुसी त छु। तर एउटा कुरा दुःख पनि छ, के चाहिँ दुःख छ भन्नु होला भने, मलाई त धेरै यो पोका खोल्न मन थियो हो, तर समय कम छ, समय कम छ, अन्तिममा आइसकेका छौँ। यहाँलाई फेरि पनि धन्यवाद आजका लागि, यति नै। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लेखक तथा विश्लेषक लाल कृष्ण धमलासँग, जसले
खास गरी यो देशमा व्यवस्था नै गलत बाटोबाट आयो र यही व्यवस्थाको कारण आज देशमा निराशा छाइराखेको दावी गर्नुभयो र देशमा पछिल्लो समय जुन खालको राजनैतिक अस्थिरता देखिएको छ यस पछाडि मुख्य रूपमा नेताहरू नै कारक रहेको उहाँको ठहर छ। हवस् त आजलाई यति नै, हामी सबैलाई हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसहित म धीरज बस्नेत बिदा भएँ। नमस्कार।